सर्वमङ्गलं मङ्गले सर्वार्थसाधिके शरणैकं तरमेकं गौरी नारायणं नमस्तुते। नमो नारायण। शुभ प्रभात, नमस्कार। दर्शकबिन ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा यो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान, नानी, नक्सानी, व्यापार, व्यवसाय, जुनसुकै विषयवस्तुको बारेमा जानकारी लिन चाहन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 0144878641 यो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन, दशा, ग्रह, नक्षत्र, कर्ण भेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक सम्बन्धित गुरुको फोन नम्बर 9869366650 986181 मा सम्पर्क राख्न सक्नुहुनेछ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइरहेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको। दर्शकवृन्द, अब सुरु गरौँ आजको ज्योतिष दर्शन कार्यक्रम। हामीले तपाईहरुलाई यिनै ग्रह, नक्षत्र, कर्ण भेदहरू, विधि पद्धतिको बारेमा जानकारी गराइरहेका छौँ। यस्तै संसारमा सबैभन्दा बढी बाँच्ने कुन देशका मानिसहरू छन् भन्दाखेरि जापानका मानिसहरूको सदर आयु चाहिँ पुरुषको 80 वर्ष र महिलाको 86 वर्ष राखिएको छ। तर ती मानिसहरू त्यहाँभन्दा बढी पनि बाँच्ने गर्छन्। नेपालमै पनि कोही 103, 115, 118 वर्ष बाँच्छन्। त्यसैगरी हामीले यी ग्रहका विधि पद्धति गरेर मात्रै पनि हुँदैन, आफ्नो स्वास्थ्य, खानपिन, आहारलाई पनि विशेष ध्यान दिनुपर्छ। यस्तै खानपान, व्यायाम, चिन्तन, योग पनि गर्नुपर्छ र हाँस्ने पनि गर्नुपर्छ। दिनमा 15 मिनेट तपाईहरु हाँस्नुस् भनिएको छ र हाँस्नुपर्छ। दैनिक खानपिनमा पनि कन्ट्रोल गर्नुपर्छ भनिएको छ। हप्तामा एकचोटि अथवा महिनामा 2 चोटिसम्म डाक्टरहरु कहाँ तपाईहरु जानुभयो, तपाईहरुलाई क्याल्सियम कम भएछ, गेडागुडी, अलि माछा, मासु, अण्डा खानुस् भन्छ। वास्तवमा तपाईहरुको वास्तविकतामा हो। हप्तामा यी चाहिँ मासु खानुभन्दा हप्तामा एकचोटि 2 चोटि माछा खानुपर्छ। माछामा चाहिँ तेल, चिल्लो पदार्थ बढी हुन्छ र त्यसले मुटुको रोगलाई कम गर्छ। हप्तामा एकचोटि अथवा महिनामा 2 चोटि माछा सेवन गर्नुपर्छ भनिएको छ डाक्टरी शास्त्रमा। त्यस्तै महिनामा 1-2 चोटि खसीहरूको मासु पनि खानुपर्छ, किन भन्दाखेरि पौष्टिक तत्त्व प्राप्त गर्नको लागि भनिएको छ। र फलफुल, दही, दूध, गोरसहरूले चाहिँ स्वास्थ्य राम्रो गर्छ। पेय पदार्थ, लागु पदार्थ, दुर्व्यसनी पदार्थले हानि नोक्सानी नै पुर्याउँछ। त्यसो भएर तपाईहरुले ग्रहका शान्ति स्वस्ति गरियो, विभिन्न रत्न धारण गरियो, घरका वास्तुशास्त्र मिलाइएको छ र हुँदै पनि यस्तो घटना घटो भन्नुहुन्छ किन? तपाईहरुले पेय पदार्थ, लागु पदार्थ, दुर्व्यसनी पदार्थले मानिसलाई छिटै नै स्वास्थ्य, शिक्षा र आयुमा समस्या ल्याउँछ। तपाईले एउटा चुरोट खानुभयो भने 1 मिनेट आयु छोटो हुन्छ। त्यसो भएर के रहेछ त? यी पेय पदार्थ, लागु पदार्थ, दुर्व्यसनी पदार्थबाट टाढै बस्नुपर्छ जीवन स्वच्छ रहनको लागि। यस्तै तपाईहरुकै चिनाको कुण्डलीमा अकस्मात मृत्यु योग हुन्छ। लग्नको मालिक र अष्टम स्थानको मालिक एकै ठाउँमा बसेपछि अकस्मात मृत्यु हुन्छ। जस्तै मेष लग्नबाट सुरु भएको छ। मेष लग्नबाट सुरु भएको मेष लग्नको मालिक के हो? मंगल ग्रह। मेष लग्नको मालिक सुरु हुँदै गयो, अष्टम स्थानमा के पर्छ? 8 लेख्छ। 8 लेख्यो भने के हुन्छ? मंगलै हुन्छ। लग्नको मालिक र अष्टम स्थानको मालिक मंगल भयो। अब त्यसैमा मंगल भइसकेपछि चन्द्रमा र शुक्र मंगलसँग मिलेको रहेछ भने पानीबाट मृत्यु हुन्छ। त्यस्ता व्यक्तिको पानीबाट मृत्यु हुन्छ। त्यसो भएर तपाईहरुले यो के छ त भन्दाखेरि मलाई पानीबाट डर छ भनेपछि तपाईहरु पानीमा जानु भएन, बस्न सक्नु भने तपाईको जीवन सुरक्षित रह्यो। यस्तै मानिसले के गर्नुपर्छ त भन्दा तनाव, झगडा र सकारात्मक सोच मनस्थितिमा बनाउनु पर्छ र आयुर्वेदिक जडीबुटीहरू सेवन गर्नुपर्छ औषधिमा। र सबैभन्दा मैले तपाईहरुलाई भनेको छु, सरसफाइमा पनि ध्यान दिनुपर्छ। लागु पदार्थ, पेय पदार्थ, दुर्व्यसनी पदार्थ, धुम्रपानबाट टाढै बस्नुपर्छ र धातुको प्रयोग गर्नुपर्छ। धातुको प्रयोग भनेको के भन्दा तपाईहरुले लगाउनुहुन्छ कसैले रुबी, मणि, मोती, हीरा, नीलम, पन्ना, पुष्पराज, गोमेद, लसुन या बैदुक भन्छ।
यी रत्नहरू पनि धारण गर्नुपर्छ। एउटा जीवनमा आफ्नो जीवनको पद्धतिमा एउटा रत्न पनि धारण गर्नुपर्छ भनिएको छ वैज्ञानिकहरूको अध्ययनमा। र सक्दो हामीले चाहिँ तामाको, काँसको, पित्तलको भाँडाहरू प्रयोग गर्नुपर्छ र चाहिँ प्लास्टिकका भाँडाहरू कम प्रयोग गर्नुपर्छ भनिएको छ। अहिले जीवन पद्धति के छ? खाने पनि प्लास्टिक छ, लाउने पनि प्लास्टिक छ, ओड्ने पनि प्लास्टिक छ, सुत्ने पनि प्लास्टिक नै छ। त्यही भएर प्लास्टिकको प्रयोग कम गर्नुपर्छ। यसले दुर्गन्धित दुर्व्यसनी पनि फैलाउँछ र स्वास्थ्यमा नराम्रो समस्या ल्याउँछ भनिएको छ। त्यसो भएर आफ्नो घर आँगनमा अक्सिजनहरू दिने बोट बिरुवाहरू लगाउनुपर्छ, फलफुलका बोट बिरुवाहरू लगाउनुपर्छ भनिएको छ। त्यसो भएर लुगाहरू प्रयोग गर्दाखेरि उनीका, सुतीका, उनी जन्ने कपडाहरू प्रयोग गर्नुपर्छ भनिएको छ। र मसलाहरूमा मिल मेसिन मिक्सचरहरूमा प्रयोग गरिएका मसलाहरू खाँदाखेरि त्यो चाहिँ करेन्ट बिजुलीको तापले तीमा भएको भिटामिनहरू सोच्छ भनिएको छ। ओखलमा, जाँतोमा, ढिकीमा कुटेका र के छ त भन्दाखेरिमा सिलौटामा पिसेका मसलाहरूबाट बढी चाहिँ भिटामिनहरू प्राप्त पनि हुन्छन् भनिएको छ। त्यसो भएर तामाको भाँडामा पानी खाने गर्नुपर्छ, तामाकै भाँडामा, काँसको भाँडामा खाना खाने गर्नुपर्छ, पित्तलका कचौराहरूमा दाल तरकारी खानुपर्छ। तब मात्र जीवनको लामो सदुपयोग गर्न सकिन्छ। तपाईहरुले भन्नुहुन्छ ज्योतिषले भन्नु ग्रह काटेपछि लामो आयु हुन्छ अरे, रत्न लगाएपछि लामो आयु हुन्छ अरे, फल प्राप्त हुन्छ अरे, नबने कामहरू बन्छन् अरे भन्नुहुन्छ। तर मेरो जीवन पद्धति कस्तो बनाउने, मैले के चीज खाने, के चीज नखाने, मैले ग्रहका शान्ति गर्ने नगर्ने, कस्ता भाँडाहरू युज गर्ने, कस्तो दिशामा म सुत्ने, मेरो सिरान कतातिर पूर्व पश्चिम इस्टर्न वेस्टर्न नर्थ साउथ हैन, कतातिर फर्केर म चाहिँ पढ्दा अध्ययन गर्दा राम्रो हुन्छ, मेरा घरका बाथरुम टोयलेटहरू कता राख्दा उपयुक्त हुन्छ, मैले घरमा कस्ता भाँडाहरूमा प्रयोग गर्दा उपयुक्त हुन्छ, मैले लगाउने लुगाहरू कस्तो प्रयोग गर्नुपर्छ भन्ने कुरा आफूले विचार गर्नुपर्छ। सबै चीज पृथ्वीमा नचाहिने चीज केही पनि छैन। त्यसो भएर के छ त, मानिसको आफ्नो आयु पूर्ण बनाउनका लागि यिनका शान्ति स्वस्ति पनि गर्नु आवश्यक रहेछ, घरका वास्तुशास्त्र मिलान गर्नु पनि आवश्यक रहेछ, जीवनमा लगाउने लुगाहरूको पनि आवश्यक रहेछ र खानपिनमा पनि विभिन्न साग सब्जीहरू फलफुल खानुपर्ने रहेछ, विभिन्न भाँडाहरू प्रयोग गर्दा पनि धातु जन्ने सामग्रीहरू प्रयोग गर्नुपर्दो रहेछ भन्ने कुरो विचार गर्नुपर्छ। त्यसो भएर हामीले घरमा आफूले बेलुका चाहिँ सुतिन्छ भने सिरानीमा तामाको भाँडोमा तामाको जगमा पानी राख्ने अनि बिहान उठेर खाने। जति सुनले चाँदीले ऊर्जा दिन्छ त्यति तामाले ऊर्जा दिन्छ भनिएको छ। अब तपाईहरु के छ त घरमा प्लास्टिकको भाँडा मात्रै प्रयोग गर्नुहुन्छ। त्यो भएको कारणले मानिसका आयु छोटा हुनुपर्ने कारण पनि यिनी छन्। अब खाँदाखेरि तपाईहरु के खानुहुन्छ त? गुलियो अमिलो चुकिलो पिरो महिनौं दिउँ बनाएर राखेका केकहरू खानुहुन्छ तपाईहरु। फलफुल दूध दही ग्रोस ताजा चीज वस्तुहरू खानुहुन्न तपाईहरु। त्यसैले आफ्नो जीवनको पद्धतिमा म के गर्दाखेरि राम्रो हुन्छ, म पृथ्वीमा त्यतिकै जन्मेको छैन, म पृथ्वीमा केही कर्म लिएर आएको छु, ती कर्म विधि पद्धति के हुन् ती बुझ्नुपर्छ। ती बुझिएन भने के हुन्छ, गाह्रो साह्रो हुन्छ, रोग लाग्छ। त्यसो भएर मैले तपाईहरुलाई भनेको छु 100 काम छोडेर खानु होला है। खाना छोड्नु भयो, तपाई बिरामी हुनुभयो भनेपछि के हुन्छ, ग्यास्ट्रिक हुन्छ, ग्यास्ट्रिक बढेपछि के हुन्छ, अल्सर हुन्छ, अल्सर भएपछि क्यान्सर हुन्छ, जीवन बर्बादी हुन्छ। त्यसो भएको कारणले 100 काम छोडेर खाना खानुस्, 1000 काम छोडेर आफ्नो साफ सफाई गर्नुस्, 1 लाख काम छोडेर सुन्ने प्रयास गर्नुस्, 1 करोड काम छोडेर दान गर्नुस्। अब 1 करोड काम छोडेर दान गर्ने 1 करोड दान गर्नुस् भने हो र हैन? तपाईले महिनाको चाहिँ 40,000 50,000 कमाउनुहुन्छ, 100 रुपैयाँ 5 रुपैयाँ 10 रुपैयाँ दान दिनुस्। दान कस्तालाई दिनुस्? गरिब दुखी दरिद्र, जसको हात छैन, जसको आँखा छैन, जसको खुट्टा छैन, हिँडेर जान सक्दैन, जसको हात छैन, काम गरेर खान सक्दैन, जसको आँखा नै छैन, त्यस्तो मान्छेलाई दान दिने हो। त्यसो भएर दान भनेको कस्तालाई दिनुपर्छ? त्यस्ताको जीवन आत्म इच्छा पुर्याइदियो भने भगवान त्यतिकै खुसी हुनुहुन्छ। तर के गर्ने त, गरिब दुखीहरूलाई भोजन नगराउने, अरबौं खरबौंको सम्पत्ति हुने, दान गर्न मन नलाग्ने, त्यसो भएर विभिन्न समस्या आउँछ स्वास्थ्यमा।
त्यसो भएर भगवान मैले तपाईँहरूलाई भनेको छु कुनै मठ मन्दिरमा छैनन् है, विज्ञानले त्यो भन्दैन। भगवान तपाईँको आत्मामा छन्। भगवान तपाईँ जस्तो बन्न चाहनुहुन्छ भगवानले तपाईँलाई त्यस्तै बनाउनुहुन्छ। आध्यात्मिक बन्न चाहनुहुन्छ, पण्डित बन्न चाहनुहुन्छ, योग अभ्यास गर्न चाहनुहुन्छ, विद्वान बन्न चाहनुहुन्छ, वैज्ञानिक बन्न चाहनुहुन्छ, डाक्टर बन्न चाहनुहुन्छ, इन्जिनियर बन्न चाहनुहुन्छ, तपाईको मनस्थिति हुनुपर्छ सबैभन्दा राम्रो। मनस्थिति नै राम्रो छैन भने के हुन्छ भने विभिन्न विकृति विसङ्गतिहरू आउँछ। मानिसलाई जति फुर्सद हुन्छ त्यति मान्छे बिग्रिन्छ। तपाईहरुले आफै अध्ययन गर्नुस्। जो मानिसलाई फुर्सदै हुँदैन उले नराम्रा कुराहरू सोच्नै पाउँदैन। त्यसो भएको कारणले हामी गाउँ घर समाजमा यस्ता विकृति विसङ्गतिका घटना पनि हुन्छन्। हामी त्यसबाट सचेत रहनुपर्छ। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो हेलो। त्यसो भएर हाम्रा दिन दशा ग्रह नक्षत्र कर्ण भेदहरू नै बुझ्नुपर्छ। हेलो नमस्कार। नमस्कार हजुर, भन्नुहोस् कहाँदेखि होला? हजुरपुर म चितवनबाट। चितवनबाट भन्नुहोस्, कसको बारेमा? मेरो बाबुको बारेमा। बाबुको जन्मसाल महिना गते भन्नुहोस्? 2057 9 महिना 12 गते बुधबार बिहान 3:35 बजे। 2057 साल 9 महिना 12 गते समय बिहान कति भन्नुभयो? 3:35। 3:35। जन्म जिल्ला कहाँ होला? हजुर जन्म जिल्ला चितवन। जन्म जिल्ला चितवन भनेपछि तपाईको यो चाहिँ 12 गते जाने 13 गते लाग्ने हो कि 11 गते जाने 12 गते लाग्ने हो भन्नुहोस्? म यो चिन्ह हेरेर भनिदिन्छु। शुक्ल पक्ष भनेको गुरु। त्यो शुक्ल पक्ष कृष्ण पक्ष त्यो थाहा हुँदैन। 11 गते जाने 12 गते लाग्ने हो कि 12 गते जाने 13 गते लाग्ने हो भन्नुहोस्? मलाई बिहान 3 बजे भन्नुभयो। 3:35 भन्नुहोस्? हजुर। तपाईले लाइभ कार्यक्रममा त्यस्तो चल्दैन है। यो टेलिभिजनबाट छुट्टिनुहोस्। हस्, धन्यवाद। हामीले तपाईहरुलाई नै ग्रह विधि पद्धति ग्रह नक्षत्रको बारेमा जानकारी गरे। तपाईहरुलाई मैले बारम्बार भनिरहेको छु, सबैभन्दा पहिला प्रिपेयर हुनुहोस् न। किन भन्दाखेरि तपाई टेलिफोनबाट छुट्टिनुहोस्। हस्, धन्यवाद। हामीले तपाईहरुलाई के भन्छौँ भन्दाखेरिमा जन्मेको साल महिना गते समय 11 गते जाने हो कि 12 गते जाने हो, कृष्ण पक्ष शुक्ल पक्ष म हेर्दैछु भन्ने लाइभ प्रोग्राममा फोन गर्ने, मैले हेर्दैछु भन्ने हुन्छ। त्यस्तो कार्यक्रम चल्दैन। हेर्नुहोस्, हामीले तपाईहरुलाई यिनै विधि पद्धति ग्रह दशा नक्षत्र कर्ण भेदहरूकै बारेमा जानकारी गराउँछौँ। अब तपाईहरुको के छ भन्दाखेरिमा मैले भन्छु सबैभन्दा आत्मविचार मनस्थिति ठिक राख्नुहोस् न। लाइभ प्रोग्राममा फोन गर्ने, कृष्ण पक्ष शुक्ल पक्ष भन्ने त्यो हुँदैन नि। तपाईले चाहिँ 2 मिनेट 4 मिनेट 10 मिनेट मैले तपाईहरुलाई बारम्बार उदाहरण दिइरहेको छु त। म स्वयं ज्योतिष भए पनि म जन्मिँदा मेरो बुवाले चाहिँ ठ्याक्क समय टिपेर राखेनन् है। आधी घण्टा 1 घण्टा 15 मिनेट 20 मिनेट तल माथि भइहाल्छ। तपाईको 12 गते भन्नु 12 गते जाने कि 13 गते लाग्ने, 11 गते जाने कि 12 गते लाग्ने भनेको चाहिँ म हेर्दैछु है। त्यस्तो पनि हुन्छ। त्यसो भएर यस्ता कुराहरू तपाईले टेलिभिजन लाइभ प्रोग्राममा गर्न मिल्दैन। तपाईहरुलाई बिहानदेखि 10 बजेदेखि बेलुका 5 बजेसम्म टाइम दिइरहेको छु, त्यसमा फोन गर्नुहोस् न। यो कार्यक्रम स्वदेश विदेश अन्तर्राष्ट्रिय नेपालबाट विदेशमा गएका विदेशीहरू नेपालमा बाट गएका विदेशमा बसिरहेछन्, उनीहरूले पनि हेरिरहेछन् भने तपाईले त्यस्तो ख्याल ठट्टा गर्नु हुँदैन। तपाईहरुलाई ठिक छ, थाहा भएन दिउँसो फोन गर्नुहोस्, टाइम छ त। लाइभ प्रोग्राम फोन गर्ने, कृष्ण पक्ष शुक्ल पक्ष म हेर्दैछु भन्दैछु, त्यस्तो हुँदैन। मैले तपाईहरुलाई भनेको छु जन्मेको साल महिना गते समय मात्र बताउनुहोस्, आयु बताउँदिन, अरु के हुन्छ सबै बताइदिन्छु। कतिवटा विवाह हुन्छन्, त्यसको विधि पद्धति गरे विवाह हुन्छन् हुँदैनन्, विवाह किन भइरहेका छैनन्। तपाईलाई लाइभ प्रोग्राममा फोन गर्नुभएको छ, तपाईलाई मैले देखेको छैन, जानेको छैन, बुझेको छैन। तपाईको यो यहाँ चोट लाग्छ, यहाँ अपरेसन भएको छ, यो भएको छ, माताको अपरेसन भएको छ, पिताको अपरेसन भएको छ, माता छैनन्, पिता छैनन्, यो विदेश छ, यो अमेरिका छ, यो अस्ट्रेलिया छ, यसले यस्तो गरिरहेछ भनिरहेको छु। त्यो आफू विधि पद्धति आफूले विचार हो। त्यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो गुरु हजुर, नमस्कार। नमस्कार हजुर, भन्नुहोस् कहाँदेखि होला? म नवलपरासीबाट गुरु। नवलपरासीबाट। ल भन्नु प्रभु, कसको बारेमा होला? मेरो आफ्नै हो गुरु। जन्म साल महिना गते बताउनुहोस्? 2027 साल साउन 1 गते बिहीबार। 2027 साल साउन 1 गते। अनि समय भन्नुहोस्, बार चाहिँदैन। समय
दिउँसो 4 बजे गुरु। दिउँसो 4 बजे। जन्म जिल्ला? जन्म जिल्ला पर्वत। पर्वत हो। ल ठिक छ, हेरौँ के अरे गुरुले राखेका नाम राशि नक्षत्र के छन्। 27 साल भनेपछि त अहिले त तपाईँ त धेरै वर्ष हुनुभयो त होइन हजुर? हजुर हजुर। तपाईँको बिहिबारको जन्म, वृश्चिक राशि, ज्येष्ठा नक्षत्र आउँछ। 8औँ राशि के राशि हेर्नुहुन्छ? हजुर हजुर, त्यही राशि नै हो, वृश्चिक राशि। अनि तपाईँको सरकारी जागिरमा समस्या आउँछ भन्छ। सरकारी जागिर खानुभएको छ भने बहुत सचेत रहनुहोस्। छैन गुरु, सरकारी जागिर छैन। समस्या आउँछ भनेको 1 नम्बरमा हुन दिँदैन, 2 नम्बरमा भयो नि पेन्सिङ पकाउन दिँदैन भने हो। किन भन्दाखेरिमा भाग्यस्थानमा बुध र मङ्गल राष्ट्रपति योग परेको छ। पति पत्नी बीच पनि सम्बन्ध, 2 विवाह अथवा समस्या भन्छ। के भएको छ? अलि त्यस्तै खटपट हुन्छ गुरु। खटफट त ज्योतिष र ज्योतिषकी श्रीमती पनि हुन्छ, ती कुरा नगर्नु। 4थै स्थानमा राहु, 10औँ स्थानमा केतु। जन्मदिने मातापिताको स्वास्थ्यमा समस्या आउँछ। श्रीमतीको आफ्नो एउटा दुईटा सर्जरी पनि हुन्छ भन्छ, भएको छ कि नै? श्रीमतीको भएको छ गुरु। हुन्छ, तपाईँको पनि 2टासम्म हुन्छ, चिन्ता गर्न पर्दैन। कति सालमा हुन्छ? अनि बुवा आमा के हुनुहुन्छ? स्वास्थ्यमा बुवा आमाको समस्या ल्याउँछ त? सासू ससुरा बुवा आमा 4 जना मध्ये त 2 जनाको त स्वास्थ्यमा समस्या आउँछ त? ससुराजी त बितिसक्नुभयो। हजुर। बुवा आमा? बुवा आमा चाहिँ हुनुहुन्छ अझै, आमा चाहिँ बिरामी हुनुहुन्छ अलि। यो टेलिभिजन हेर्दै गर्नुहोस्, अहिले टेलिफोनबाट छुट्टिन्छ। हस्, धन्यवाद। तपाईँको सन्तानमा पनि समस्या छ, आफै विचार गर्नु होला। हामीले तपाईँहरूलाई भन्छौँ यिनै ग्रह विधि कर्णवेदहरूले हेर्छौँ। अब 1 गते जन्मिने मान्छेको सूर्य ग्रह कमजोर हुन्छ, कहाँबाट जागिर हुने त? त्यो भएर विचार गर्नु। 2027 साल 4 महिना 1 गते बिहिबार परेको छ। ज्येष्ठा नक्षत्र 4थो चरण एबाट नाम उडेको छ। ज्येष्ठा नक्षत्र 4थो चरण एबाट नाम उडेको छ। राशिमा वृश्चिक राशि हेर्नु होला। लग्न स्थानमा चन्द्रमा छ। लग्न स्थानको चन्द्रमाले ज्ञानी बनाउँछ, ध्यानी बनाउँछ, विद्वान बनाउँछ, पराक्रमी बनाउँछ भनिएको छ। लग्न स्थानको चन्द्रमाले वैज्ञानिक सरहको दिमाग पनि दिन्छ भनिएको छ। लग्नको चन्द्रमाले दोर्सो तेर्सोमा कुनै ग्रह छैन। 4थै स्थानमा राहु, 10औँ स्थान केतु। 4थै स्थानको राहु, 10औँ स्थानको केतुले 8 या 12 भन्दा माथिर पढ्न दिँदैन। 8 क्लास 11 12मा ब्याक लागेर त्यसैमा रोकिदिन्छ, त्यहाँभन्दा माथिर जान दिँदैन। मिहिनेत गरेर पढ्यो भने अगाडि डाक्टर लेख्छ। 4थै स्थानको राहु, 10औँ स्थान केतुले विदेश गएर बसे विदेशी नागरिक हुन्छ। राजनीतिमा लागि कुनै समयमा मन्त्री हुन्छ, विधानसभाको सभामुख पनि हुन्छ भनिएको छ। 4थै स्थानको राहु, 10औँ स्थान केतुले हातमा धन पैसा टिक्न दिँदैन। पति पत्नी बीच त्यति रमण सम्बन्ध राम्रो हुँदैन। सन्तानले पनि सुख दिँदैनन्। 4थै स्थानको राहु, 10औँ स्थान केतु यस्ताको धन सम्पत्ति भविष्यमा डाक्टरले खाइदिन्छ भनिएको छ। 4थै स्थानको राहु, 10औँ स्थान केतुको राहुको गोमेत केतुको क्याट्स आइडु 18,000 शान्ति स्वस्ति गरेर धारण गर्नुहोस्। कसरी शान्ति स्वस्ति गर्ने? तपाईँले राहुको गोमेत बनाउने, केतुको वैदुक बनाउने औँलामा, अनि त्यसपछि गुरुलाई दिने। गुरुले 18,000 जप गरिदिन्छ। अनि बिहान पल्टी शनिबारको दिन शुभ अमृत लाभ उद्योग चर काल रोग ती 8वटा बार बेला हुन्छन्। त्यसैमा शुभ अमृत अभिजित मुहुर्तमा हातमा धारण गर्ने हो। तपाईँहरूको सिद्धान्त के छ? सुनारलाई बनाउनु दियो, बनाउनु दिन्छ बाँडालाई, अनि त्यहाँ गयो खस्छ हात हाँसिरा। यो नियम छ, पद्धति छ। लगाउने पनि कसरी लगाउने हो? लुगा कसरी लगाउने? सिलाएर टाँक बटम आइरन लगाएर लगाउने। त्यो तपाईँहरूलाई थाहा नै छ। पञ्चम स्थानमा कुनै ग्रह छैन। 6औँ स्थानमा शनि छ। 6औँ स्थानको शनिले दुश्मनलाई नाश गर्छ। सप्तममा कुनै ग्रह छैन। 8औँ स्थानमा सूर्य छ। 8औँ स्थानको सूर्यले शिर पीडा दिन्छ। शिरका आँखा, दाँत, मुख, कान सम्बन्धी कपालका रौँहरू झर्ने, छिटै खुलिने बनाउँछ। भाग्यस्थानमा बुध मङ्गल छ। भाग्यस्थानको बुधले बडा भागीमानी बनाउँछ। त्यसैमा मङ्गल बसेको छ। मङ्गलले 28 वर्षदेखि 32 वर्षमा भाग्य उदय गराउँछ। भाग्यस्थानको बुधले 32 देखि 36 वर्षमा बुध र मङ्गलले राष्ट्रपति योग छ। राष्ट्रपति योगले यस्ता मान्छेले म्याथ विषयमा 100मा 100 नम्बर पनि ल्याउँछन्। म्याथ विषय कमजोर पनि हुन्छ। 8 या 12 भन्दा माथिर नपढ्न पनि दिन सक्छ। बुध र मङ्गल राष्ट्रपति योगले पति पत्नी सम्बन्ध राम्रो हुन दिँदैन। कुनै समयमा 2 वर्ष 3 वर्षको लागि आफू विदेश, श्रीमती नेपाल, आफू नेपाल, श्रीमती विदेश टाढा गएर बस्नु पनि पर्छ भनिएको छ। गर्नुभयो। 10औँ स्थानमा केतु र शुक्र अमात्य योग छ। अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ। जग्गा जमिन बाँझो रहनु, सरकारले बाटो हानिदिनु। केतु र शुक्र अमात्य योगले धन सम्पत्ति अर्काले खान्छ भनिएको छ। अब तपाईँका छोरा छन्, भोलि बिहान विदेशतिर गएर बस्ने हुन् कि अब नभएर के हो कि अब विचार गर्नु होला। केतु र शुक्र अमात्य योग परेछ। यो अमात्य योगको शान्ति गर्नुहोस्। 11मा कुनै ग्रह छैन। 12औँ स्थान बृहस्पति छ। 12औँ स्थानको बृहस्पतिले प्रचुर मात्रामा धन आउँछ, हातमा टिक्न दिँदैन। उस्तै पर्यो भने त लिएको पैसा पनि भोलि बिहान जरिमाना तिर्नुपर्छ भनिएको छ। 12औँ स्थानको बृहस्पतिले। यसको अर्थ यो हो कि म तपाईँको काम गरिदिन्छु भनेर पैसा ल्याउने, पछि मेरो काम गर्नु पर्दैन, पैसा फिर्ता दिनुहोस् भनेर पनि माग्छन् भनिएको छ। लग्न स्थानमा चन्द्रमा, 12औँ स्थानमा बृहस्पति, प्रचुर मात्रामा धन कमाइ हुन्छ, तर हातमा धन सम्पत्ति टिक्न दिँदैन। केतु र शुक्र अमात्य योग। र तपाईँलाई भविष्यमा पत्थरी पाइल सम्बन्धी, मूत्र रोग सम्बन्धी र आँखा सम्बन्धी समस्या आउँछ कि जस्तो छ, आफैले विचार गर्नु होला।
अब दुईजना मध्ये एकजनाको त एउटा दुईटा अपरेसन भयो जस्तो लाग्छ भाग्यस्थानको मङ्गलले, आफै विचार गर्नु होला। अब तपाईँ 27 सालको भन्नुभयो। अब अहिले तपाईँले 27 सालले तपाईँ 54-55 वर्षतिर पुग्दै हुनुहुन्छ। 54-55 वर्षमा तपाईँलाई के गरेर चल्याछ? अब सुरु भयो हजुर 54 वर्षदेखि 62 वर्षमा तपाईँको धेरै नराम्रो समय आइरहेछ। 54 वर्षदेखि 62 वर्षमा चौथो स्थानको माता स्थानको राहु, पिता स्थानको केतु चलेपछि माता पितालाई, आफैलाई, श्रीमतीलाई, सन्तानलाई हानि नक्सानी पुर्याउँछ ठुलो भनिएको छ। राहु गरेर चल्याछ। राहु बाहु खाउ गृह त्यागम सर्पवासम कुलहत शोधनम भन्छ। आफन्त कुनै जन्म दिने माता पिता, हजुरबा हजुरआमा, सासू ससुरा कसैले बिताइन्छ, शोक पनि बेहोर्नुपर्छ भनिएको छ। यो राहु केतु र शुक्र अमात्यको शान्ति गर्नुहोस्। अब तपाईँको आमा घरले जा बनले 80-90 वर्ष भएको हुनुहुन्छ भने त तपाईँको केही लाग्दैन, मेरो केही लाग्दैन, ग्रह शान्ति सुस्ती गरेर केही हुने होइन। तर नराम्रो ग्रह चलिरहेछ। तपाईँको 54 वर्षदेखि 65 वर्षमा तपाईँले आफै लेखेर टाइम दिएको छु, त्यो अध्ययन गर्नुलाई के हुन्छ तपाईँको। आफ्नै सर्जरी अपरेसन हुन्छ कि ठुलो धन इज्जत पैसामा हानि नक्सानी हुन्छ कि मुद्दा मामला आउँछ कि जन्मदिने मातापिता, आफैले, सन्तानलाई कसलाई गुमाउनुपर्छ त्यो लेखेर राख्नु होला। यी ग्रहका शान्ति स्वस्ति गर्नु छिटोभन्दा छिटो, त्यो आफूले विचार गर्नु। हामीले तपाईँलाई यिनै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्ण भेदहरूको बारेमा जानकारी गराइरहेका छौँ। ल गुरुले त यति वर्षदेखि यति वर्षमा नराम्रो ग्रह चलो भनेर मान्छे चिन्तित हुन्छ। तपाईँले यो किन भन्नुभयो भन्नुहुन्छ। तपाईँले तिनका शान्ति स्वस्ति गर्नु भने तपाईँलाई केही पनि हुँदैन, तपाईँको जीवन सुरक्षित रहन्छ भनेर भनेको हामीले। यति वर्षदेखि यति वर्ष तपाईँलाई मुद्दा मामला आउन सक्छ, चोट पटक लाग्न सक्छ, आफ्ना जन्मदिने मातापिता गुमाउन सकिन्छ, स्वास्थ्यमा समस्या आउन सक्छ, धन सम्पत्ति लगेर अर्काले खाइदिन्छ, हातले दिएर खुट्टालाई दुःख हुन्छ, नदिनु होला। यो नराम्रो ग्रह चले तपाईँको हातबाट धन दिने कारोबार नगर्नु होला। त्यो सचेत रहने हो कि। त्यही भएर दुनियाँका घर जग्गा जमिन धरौटी राख्ने, अरबौँ खरबौँको धन सम्पत्ति खाने, भोलि बिहान रुँदै बस्दै गर्नुपर्ने कारण त्यही। श्रीमानले 2-3 विवाह गर्ने, अलग बस्नुपर्ने कारण के होला? नबुझेर, बुझ्ने इच्छा नभएर। तर विनाश काल विपरीत बुद्धि भन्छ। मानिसले ठुलो हानि नक्सानी पुर्याइसक्यो भने मात्रै मानिसले के गर्छ त? बुद्धि विवेक पलाउँछ कि नत्र पलाउँदैन। एउटा जङ्गलमा घाँस पनि एकचोटि काटो भनेपछि अर्कोचोटि फेरि पलाउँछ। त्यसो भएर रुखले चाहिँ पनि मौसम अनुसारको पात फेर्छ, तर जरा फेर्न सक्दैन है भनिरहेको छु। तपाईँहरूको चिनाको कुण्डलीमा ग्रहका योगहरू परे, तिनका योगको शान्ति स्वस्ति गरे शुभ हुन्छ भन्ने हो हामीले। त्यो आफू विधि पद्धति। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो हेलो। त्यसो भएर तपाईँहरूकै चिनाको कुण्डलीमा विभिन्न योगहरू हुन्छ। ती योगहरूले समस्या ल्याउँछन्। लग्नको मालिक कहाँ बसेपछि के समस्या ल्याउने, दोस्रो स्थानको मालिक कहाँ बसेपछि के समस्या ल्याउने, तेस्रो स्थानको मालिक कहाँ बसेपछि के समस्या ल्याउने, चौथो स्थानको मालिक कहाँ बसेपछि के समस्या ल्याउने, पञ्चम स्थानको मालिक कहाँ बसेपछि के समस्या ल्याउने, पञ्चम स्थानको मालिक 9 स्थानमा, 9 स्थानको मालिक पञ्चम स्थानमा बसे पनि सन्तान हुँदैनन्, सन्तानले सुख दिँदैन। पञ्चम स्थानको मालिक सप्तम स्थानमा, सप्तम स्थानको मालिक पञ्चम स्थानमा बसे पनि सन्तान रहँदैनन्। छैटौँ स्थानमा नराम्रो ग्रह, सप्तम स्थानमा नराम्रो ग्रह, अष्टम स्थानमा लाइन बाई पापी ग्रहहरू भयो भने 3-4वटा शरीरका अपरेसन हुन्छन्। ग्रह विधि पद्धति छन् बुझ्ने मानिसलाई, जान्ने मानिसलाई। बृहस्पति निज घरमा भयो भनेपछि जेल जीवन बिताउनुपर्छ, सरकारी जागिर खाए पनि। भाग्यस्थानमा शनि मङ्गल, शनिलाई चन्द्रमाले, सूर्यले, मङ्गलले, राहुले देखो भने सन्यास बन्नुपर्छ। सर्वोच्च अदालतको न्यायाधीश सन्यास बनेको देख्नु भएको छ त? इन्डियामा गएर गाई पालेर बस्नु भएको छ। सर्वोच्च अदालतको न्यायाधीश जस्तो उहाँलाई के नपुग्थ्यो थियो होला। तर के हुन्छ त? न्यायाधीश भए पनि सन्यास बन्नु पर्यो, लास्टमा घरबार छोडेर गाई पालेर बस्नु। विधि पद्धति त्यो र आफूले विचार गर्नु। मेरो सन्तानले पढिरहेको छैन, किन पढिरहेको छैन? सन्तान अहिले चाहिँ नराम्रो भइरहेछ, किन नराम्रो भएको होला? मेरो सन्तान लुलो लङ्गडो अपाङ्ग भयो, यसको विधि पद्धति गरेपछि हुन्छ कि भन्ने विचार होस्। त्यसो भएर मैले भनेको छु बाटो खन्नुहोस् अनि बाटो खनेर गाडी कुदाउनुहोस्। बाटो नखनिकन गाडी कुदाउनु मूर्खता हो। कुरो विधि पद्धति त्यही, त्यो आफूले विचार। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो, नमस्कार हजुर। नमस्कार हजुर। हजुर भन्नुहोस्, हजुर कहाँदेखि होला? हजुर म सुनसरीबाट यो छोरीको ऊ हेरौँ भन्दा। ल छोरीको जन्म साल महिना कति बताउनुहोस्? हजुर 2061 साल। हजुर मङ्सिर
23 गते बेलुका 6 बजे। 8 महिना 23 गते बेलुका 6 बजे होइन हजुर? हजुर। जन्म जिल्ला? जन्म जिल्ला सुनसरी। सुनसरी नै हो। अब 61 71 भनेपछि तपाईँको छोरी त 17 18 वर्षको भयो नि त। नि तपाईँले के को आवाज निकालिरहनु भएको छ त्यहाँ त्यस्तो? अनि तपाईँको बुधबारको जन्म तुला राशि आउँछ। तपाईँको छोरीको के बारको जन्म के राशि हेर्नुहुन्छ होला प्रभु? हजुर हामी त खै हेमकला महतारा भनिन्छ। हेमकलाले कर्कट राशि हेर्नुहुन्छ? हजुर। हुन्छ, अर्को दिन यकिन गरेर आउनु होला। तपाईँको नाम राशि नक्षत्र मिलेन, टेलिफोनबाट छुट्टिनुहोस्। हस् त, धन्यवाद है। हजुर हजुर। हस् हस्। के हुन्छ भन्दाखेरि अब बुधबारको जन्म हो होइन, अनि त्यहाँको ज्योतिषले तुला राशि आउँछ। अहिलेसम्म विश्वका वैज्ञानिकका विश्वका कुनै व्यक्तिका गलत भएको छैनन्। सफ्टवेयरले भने तपाईँको छोरीको हेबाट नाम त आउँदै आउँदै हेबाट कर्कट राशि आउँछ। कर्कट राशि, सिंह राशि, कन्या राशि, तुला राशि, कतिवटा राशि फरक पर्छ तपाईँले आफै अध्ययन गर्नुहोस् त। कर्कट राशिमा जन्मिनुको लागि त तपाईँकी छोरी चाहिँ 12 13 गते जन्मिनुपर्छ। 23 गते भन्नुहुन्छ, त्यसो भएर कसरी फलादेश हुन सक्छ? त्यो भएको कारणले त्यस्तो गलत फलादेश मबाट हुँदैन। मैले कुनै पात्र हेर्दाखेरि कुनै ज्योतिषले तपाईँहरू जानुहुन्छ हेराउन, टक्क पात्र हेर्ने, के राशि हेर्नुहुन्छ अनि यो राशि हेर्छ। ल यो राशिलाई यस्तो यस्तो छ, यस्ता रहेछन्, उस्तो रहेछन्, उस्तो रहेछन्, यो रहेछन्, ग्रह काट्नुपर्छ। यो ग्रह काट्नु भने तपाईँको धेरै काम बन्छन्, धेरै सफल हुन्छ भन्ने त्यो फलाम पगाले जस्तो है। त्यो भएको कारणले त्यो अब नाम राशि नक्षत्र नमिलेपछि मबाट फलादेश हुँदै हुँदैन। किन भन्दाखेरिमा तपाईँको ग्रह नाम राशि नक्षत्र बार मिलो भने मैले फलादेश दिने। त्यो अब विचार। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो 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 हेलो। हजुर नमस्कार। नमस्कार हजुर, भन्नुहोस् कहाँदेखि होला? चितवनबाटै हो। चितवनबाट भन्नुहोस्, कसको बारेमा? मेरो श्रीमानको बारेमा। अघि फोन गर्ने तपाईँ होइन र? मेरो बहिनी हो हजुर। बहिनी हो। एक घरको एउटै जिल्लाको दुईजनाको हुँदैन, अर्को दिन आउनु होला है त। हामीले तपाईँलाई यिनै विधि प्रधि एउटा जिल्लाबाट एक दिनमा एकजनाको मात्र लिन्छु मैले, दुईजनाको लिँदैन। त्यसो भएको कारणले त्यो आफूले विचार गर्नुहोस्। तपाईँहरूलाई हामीले भनेका छौँ यिनी ग्रह दशा नक्षत्र कर्ण भेदहरू हुन्छ। अब तपाईँको चितवनको मान्छेको फोन ला अघि लाग्यो, अर्को अहिले पनि चितवनकै लाग्यो। जस्तो काठमाडौँको मान्छेको फोन लाग्यो भने काठमाडौँको मान्छेको फोन मात्र लाग्दिनु ला। त्यसो भएर हामीले एक जिल्लाको एकजना मात्रै, त्यो विधि पद्धति हो। किनभने सबैलाई चान्स दिनुपर्छ, सबैले आफ्नो जीवनको बारेमा बुझ्ने अधिकार छ, सबैले बुझ्नुपर्छ भन्ने हाम्रो मान्यता हो। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हजुर नमस्कार गुरु। नमस्कार हजुर। ल भन्नुहोस् हजुर, कहाँदेखि होला प्रभु? नुवाकोटदेखि गुरु। नुवाकोटदेखि? हजुर भन्नुहोस् कसको बारेमा? मेरो आफ्नै बारेमा यसो दशा ग्रह भनेको गुरु। जन्मसाल महिना कति भन्नुहोस्? 31/4/19। कस्तो 31 हो? 2031 साल 4 महिना 19 गते भन्नुहोस् न। हजुर 4 महिना 19 गते समय भन्नुहोस्। समय बिहान 3:45 गुरु। 3:45 बिहान। तपाईँको चाहिँ यो 19 गते जाने 20 गते लाग्ने हो कि 18 गते जाने 19 गते लाग्ने हो भन्नुहोस्? 19 गते जाने 20 के अरे 18 गते जाने 19 गते लाग्ने। जन्म जिल्ला कुन ठाउँ हो भन्नुहोस्? नुवाकोट नै हो गुरु। नुवाकोट हो? हजुर ठिक छ, हेरौँ के अरे गुरुले राखेका नाम राशि नक्षत्र के आउँछन्, तपाईँको के छ, अनि तपाईँ के? राशि चाहिँ मकर राशि, नक्षत्र के अरे श्रवण नक्षत्र भन्नुभएको थियो, शिलक भनेर। ठिक छ, तपाईँले भन्नु पर्दैन। मकर राशि, शुक्रबार जाने, शनिबार लाग्ने, शनिबारको जन्म होइन? हजुर। अनि तपाईँको सरकारी जागिर दिएको छ त? दोस्रो स्थानमा सरकारी जागिर दिन्छ, अनि विदेश गए पनि हुन्छ, जागिर खाए पनि हुन्छ, व्यापार गरे पनि हुन्छ। तपाईँलाई त जे भने त्यही दिइरहेछ त। के गाडी घोडाको व्यापार गर्नुभएको छ कि विदेश गएर आउनुभएको हो? छैन गुरु। विदेश जानु भएन? विदेश गएको छैन गुरु। इन्डिया जानुभयो कि नै? छैन गुरु। लग्न स्थानको शनि छ, विदेश गए पनि हुन्छ। दोस्रो स्थानमा सूर्य बुध बुधातिथि योग छ, व्यापार गरे हुन्छ। भाग्य स्थानमा बृहस्पति छ, भाग्य स्थानको बृहस्पतिले त 16 वर्षदेखि 22 वर्ष भाग्य उदय गराइदिन्छ। 16 वर्षदेखि 22 वर्ष जागिर खान जानु,
अनि विवाह गर्नु, सन्तान जन्माउनु, केही व्यापार थाल्नु भन्छ, के गर्नुभयो त 16 वर्षदेखि 22 वर्षभित्र? 22 वर्षभित्र जागिर खाइएछ गुरु। अनि जागिर दिइरहेछ त अनि त्यहाँबाट पिन्सिङ नखाने जागिर होला त अनि त्यहाँबाट? खै अब लास्टमा पिन्सिङ नखाने जागिर नै होला गुरु। केमा जागिर खाएर छोड्नु भएको? छोडिए छैन, खाइरहेकै हो खान चाहिँ। अनि शनि र शुक्र अमात्य योग परेछ त कहाँबाट अस्थायी जागिर हुन्छ त? जागिर खानु भएको छ भन्दा नाइ भन्नुभयो, अस्थायी जागिर खाइरहनु भएको छ त पिन्सिङ नखाने हो। अब पिन्सिङ चाहिँ नआउने खाले पर्यो। यो टेलिभिजन हेर्दै गर्नुहोस्, अहिले टेलिफोनबाट छुट्टिन्छु। हस्त धन्यवाद। तपाईँले ज्योतिषलाई हेराउनु भएको छ, ज्योतिषलाई हेराएपछि म यो नक्षत्र, यो राशि, यताउता त सबै भन्नु पर्दैन। उहाँले भन्नुहुन्छ 2031 साल 4 महिना 18 गते शुक्रबार जाने, शनिबार लाग्ने, शुक्रबारको चिना बन्छ। सर्वणा नक्षत्र दोस्रो चरण खुबाट नाम उठ्छ। सर्वणा नक्षत्र दोस्रो चरण खुबाट नाम उठ्छ। राशिमा मकर राशि छ। मकर राशि भएका मानिस शक्तिशाली हुन्छ। अब सानैमा ग्रह विधि पद्धति गरे त सरकारी जागिर दिन्थ्यो। प्राइभेट सङ्घ संस्था, ब्याङ्क, वित्तीय सङ्घ संस्था, कम्पनीको मालिक बनाउँछ। लग्न स्थानमा शुक्र छ। लग्न स्थानको शुक्रले दुश्मनलाई नाश गर्छ। शनि र शुक्र लक्ष्मी योग छ। यस्ता मान्छेले धन आइरहन्छ, कमाइरहन्छन् भनिएको छ। शनि र शुक्र धन सम्पत्ति अर्काले खाइदिन्छ। शनि र शुक्र अमात्य योगको शान्ति गर्नुहोस्। दोस्रो स्थानमा सूर्य र बुध छ। दोस्रो स्थानको सूर्य र बुधले यस्ताका माओली धनी हुन्छन्, अहिले गरिब भए पनि भनिएको छ। दोस्रो स्थानको सूर्य र बुधले प्रचुर मात्रामा पैसा खेलाउन पाइन्छ भनिएको छ। पैसा कतिको खेलाउनुहुन्छ। तेस्रो स्थान मङ्गलले आफूभन्दा पछाडि दाजुभाइ, इष्टमित्र, बन्धु बान्धवसँग सुमधुर सम्बन्ध रहँदैन। आफूभन्दा भाइ छ भने यो मङ्गल ग्रहको विधि गरिहाल्नुहोस्। चौथो पाँचौँमा कुनै ग्रह छैन। छठौँ स्थानमा राहु, 12औँ स्थानमा केतु। छठौँ स्थानको राहु, 12औँ स्थानको केतुले तपाईँको श्रीमतीको कुनै दुईटा अपरेसन हुन्छ भन्छ। भएको छैन। रोग स्थानमा राहु केतुले एपेन्डिसाइटिस सम्बन्धी, पत्थरी सम्बन्धी, मूत्ररोग सम्बन्धी, पेटको अपरेसन पनि लिन्छ भनिएको छ। सातौँमा कुनै ग्रह छैन। अष्टम स्थानमा चन्द्रमा छ। अष्टम स्थानमा चन्द्रमाको शनिको घरमा चन्द्रमा भएपछि पानीबाट डर हुन्छ भनिएको छ। पानीमा डुब्नु, पानीबाट समस्या आउनु, चिसोले समस्या गर्नु भनिएको छ। त्यो आफूले विचार गर्नुहोस्। भाग्यस्थानमा बृहस्पति छ। भाग्यस्थानको बृहस्पतिले त 16 वर्षदेखि 22 वर्षभित्र जागिर खानु, पुलिस, आर्मी, विदेश जानु, विवाह गर्नु, सन्तान जन्माउनु। 16 वर्षदेखि 22 वर्षभित्र जागिर खानु भयो त के गर्ने? ग्रहको विधि गर्नु भएन होला। अनि कहाँबाट थाहै जागिर हुने? अस्थायी जागिर खाने। उस्तै यस्तै पऱ्यो भने त ब्याङ्क म्यानेजर बनाउँछ, एकाउन्टेन्ट, अडिटर बनाउँछ। भाग्यस्थानको बृहस्पतिले कुनै कम्पनीको उद्योग मालिक बनाउँछ। मालिकले ल तपाईँले यो सबै जिम्मा लिनुहोस् भन्न पनि सक्छ। त्यो आफूले विचार गर्नु। 10औँ 11औँमा कुनै ग्रह छैन। 12औँ स्थान केतु छ। 12औँ स्थान केतुले प्रचुर मात्रामा धन आउँछ। अलिकति शिर पीडा दिन्छ, आँखाभन्दा माथि चोट लाग्छ औँलाहरूमा भनिएको छ। त्यो आफूले विचार गर्नुहोस्। अब तपाईँले भन्नु 2031 साल, त्यो 2031 सालले अहिले तपाईँ भनौँ चाहिँ 47-48 वर्षतिर पुग्दै हुनुहुन्छ। तपाईँलाई कुन ग्रह चलेको छ र तपाईँको अवस्था, व्यवस्था, परिस्थिति के छ? अवस्था ठिक छैन हजुर। बराबरी ग्रह चलेको छ। मङ्गल ग्रह चलेपछि खर्चै खर्च, दायाँ बायाँ हुन्छ भनिएको छ। अब राम्रा दिन आउँदैछन्। अब बुध ग्रह चल्छ 46 देखि 51 वर्षमा। भद्रिका ग्रह चल्यो। अभद्रम भद्रिका हुनै नसक्ने कार्य हुन्छ। घर बनाउनु, जग्गा किन्नु, घरका डेकोरेसन चेन्ज गर्नु। अब मङ्गल ग्रहले छोड्न पनि लाछ, छोडिसकेको छ भनौँ न। 46 देखि 51 त बुध ग्रह सुरु भइसक्यो। त्यसो भएर राम्रो दिन आइरहेछ। अब अस्थायी सङ्घ संस्थाको जागिर भयो भने तलब बढ्छ, प्रमोसन हुन्छ, सेवा सुविधा पाइन्छ भनिएको छ। त्यो आफूले अध्ययन गर्नु। त्यो विधि पद्धतिमा के छ? त्यसो भएर तिनको शान्ति सृष्टि गरे त राम्रो होला के अरे। शनि र शुक्र अमात्य योगको अरू त कुनै योग छैन तपाईँलाई नराम्रो। त्यो विचार गर्नुपर्छ आफूले। हामीले तपाईँहरूलाई यिनी ग्रह दशा नक्षत्र कर्णवेदहरूकै बारेमा जानकारी गराइरहेछौँ। यस्तै भन्दै दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो हेलो। त्यसो र मानिसका ग्रहहरू हुन्छन्। जब मानिस चाहिँ दुर्घटना भइसक्छ, पानीबाट डुबेर मृत्यु हुन्छ, आफैले सुसाइड गर्छ, अनि विभिन्न सर्जरी अपरेसनहरू हुन्छन् र दुःख पीडा कामहरू बन्दैन, धन सम्पत्ति लगेर अर्काले खाइदिन्छ, विभिन्न बाढी पहिरोबाट जान्छ, आफ्नो क्षति हानि नक्सानी भइसकेपछि ग्रहका कुरा गर्छ। त्यहाँभन्दा अगाडि उसले चाहिँ कसैले उसलाई चलाउन सक्दैन, बोलाउन सक्दैन, हलाउन सक्दैन। त्यसो भएको कारणले त्यो आफूले विचार गर्नुपर्छ। मलाई कुन ग्रह चल्या छ, कस्तो छ, मेरोबाट बिजनेस व्यापार हुन्छ हुँदैन, मेरो विदेशको भिसा लगाएको छु, भिसा आउँछ आउँदैन, मेरो विवाह गरेको यत्रो 10-12 वर्ष भइसक्यो, 8 वर्ष 9 वर्ष भइसक्यो, सन्तान भएको छैनन्, किन रहेछ, के छ, केमा अल्मलिएको छ, मेडिकलतिर गएर हुने हो कि कुनै ग्रहका विधि पद्धति गरेर हुने हो कि
ग्रहका विधि पद्धति गरेर पनि भएन, मेडिकलतिर गएर हुन्छ हुँदैन, त आफूले विचार गर्ने हो। त्यसो भएर पृथ्वी घुम्छ, ब्रह्माण्डमा ग्रह नक्षत्रहरू छन्, विश्वका वैज्ञानिकले यसैको अध्ययन गर्छन् भनिरहेको छु मैले। तपाईँको सन्तातीहरूले 8 क्लास 9 क्लासमा यही नै पढ्नुपर्छ। त्यसो भएको कारणले मैले कुनै ठाउँबाट ल्याएर अनौठो शास्त्रको कार्यक्रम चलाएको त होइन। प्रापूर्व कालमा तपाईँहरूको जन्मदिने मातापिता, हजुरबा हजुरआमा, परमपिता प्रापूर्वदेखि चलिआएको सबैभन्दा पहिला ज्योतिषशास्त्रको उत्पत्ति भएको हो। ऋषि मुनिहरूले ज्योतिषशास्त्रको उत्पत्ति गरेका हुन् भनिएको छ। त्यो त अब हाम्रो देशमा किनभने लागू हुन सकेन, त्यो भएको कारणले मात्रै। यसले गर्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो हजुर गुरु नमस्ते। नमस्कार हजुर, भन्नुहोस् कहाँदेखि होला? म झापाबाट। झापाबाट, ल भन्नुहोस् कसको बारेमा? मेरो आफ्नै बारेमा हो। जन्म साल महिना कति बताउनुहोस्? 2055 साल फागुन 6 गते। 11 महिना 6 गते। समय भन्नुहोस्? समय बेलुकाको 7:30 बजे। 7:30 बजे। जन्म जिल्ला? हजुर जन्मस्थान झापा। झापा हो हजुर। ठिक छ। अब गुरुले राखेका नाम, राशि, नक्षत्र मिल्छ मिल्दैन, के पढ्नु भएको छ, के छ अवस्था व्यवस्था हेरिहालौँ के अरे है? हुन्छ हजुर हुन्छ। अनि तपाईँको बिहिबारको जन्म, मीन राशि आउँछ, के राशि हेर्नुहुन्छ, के बारको जन्म हो? मीन राशि नै हेर्छु, बिहिबारको जन्म हो, दबाट नाम छ। अनि बृहस्पति चन्द्रमा गजकेश्वरी योग बरा छ, भाग्यमा अवरोध गर्छ, हातखुट्टा शिरमा चोटपटक लाउँछ, भाग्य उदय ढिलो हुन्छ भनिएको छ। यस्ता मान्छे लग्नको मालिक सप्तम स्थानमा बसेपछि सानामा बिरामी हुन्छ भने त बिरामी हुनुभएको थियो? सुन तपाईँजी हजुर। तपाईँको स्वास्थ्यमा समस्या आउँछ छिटै, छाती सम्बन्धी अथवा रक्त सञ्चार नसा सम्बन्धी भन्छ, केही भएको छ? त्यस्तो त केही भएको छैन अहिलेसम्म त। अनि तपाईँले इन्जिनियर पढ्नुहुन्छ भने जागिर हुन्छ के अरे, के पढ्नु भएको छ? कम्प्युटरकै क्षेत्र हो हुन चाहिँ मेरो, तर अब त्यो जागिरमा पनि अलिकति अवरोध भइरहेको छ, वैदेशिकको पनि काम भइरहेको छैन, विवाहको पनि काम खासै रोकिएको छ, कतै मतलब काम केही गर्न खोज्छ केही हुँदैन, के भइरहेको छ गुरु अहिले? अब के गरेर चल्याछ भन्ने कुरो तपाईँले ग्रह शान्ति गर्नुहोस्। तपाईँले कतिचोटि ग्रह शान्ति गर्नुभयो? मैले एकचोटि चाहिँ गरेँ, पोहोर कार्तिकमा गरेको हो, त्यहाँदेखि त चाहिँ गरेको छैन। कुन ग्रहको शान्ति गर्नुभयो? शनि, राहु अनि सङ्कटाको। शनि, राहु, सङ्कटा। ल ठिक छ, राम्रो गर्नुभएछ। अनि मङ्गलको गर्नु भएन? तेर्सो स्थान मङ्गल तपाईँभन्दा पछाडि भाइ छैनन्? छैन, मभन्दा पछाडि भाइ छैन। ठिक छ। कति भाइ हुनुहुन्छ? एउटै छोरा हो कि दुई भाइ? एकजना मात्रै, दिदीहरू चाहिँ धेरै हुनुहुन्छ, म भाइ चाहिँ एकजना मात्रै हो। अनि तपाईँको आयुमा समस्या छ, तपाईँले सूर्यको रुबी लाउनु होला, तपाईँको इन्जिनियर हो, तपाईँ अमेरिका जाने कि अस्ट्रेलिया जाने भन्नु न? अस्ट्रेलिया पनि ट्राई गरेको गुरु, भएन, त पनि भिजा लागेन। अस्ट्रेलिया जानुहोस्। तपाईँको अष्टम स्थानमा बृहस्पति छ, अष्टम स्थानको बृहस्पतिले कुलदेवताको दोष देखिन्छ, सप्तम स्थानमा सूर्य छ, तपाईँको छाती शिर पीडा हुन्छ। चस्मा त लाउनुहुन्न? चस्मा लाउँछु गुरु, म लाउँछु। अनि मैले तपाईँलाई देखाएको छैन, तपाईँको माइग्रेन सम्बन्धी टाउकाको समस्या छ, भविष्यमा आउँछ। सूर्यको रुबी लाउनुहोस्। अनि तपाईँको कुलदेवतालाई ध्वजाहरू उठाउनुहोस्। अष्टम स्थानको बृहस्पतिले कुलदेवताको दोष देखिन्छ, रुबी धारण गरेर अगाडि बढ्नुहोस् र भिसा लगाउनुहोस्। स्टुडेन्ट भिसा रहेछ भने म कुन गरेर चल्याएको छ भनिदिइहाल्छु, अनि लागिहाल्नुहोस् है त अस्ट्रेलिया अमेरिकातिर है। हुन्छ हुन्छ हजुर गुरु। उहाँले भन्नुभएको छ 2055 साल 11 महिना 6 गते बिहिबार परेको छ, उत्तर भाद्र नक्षत्र पहिलो चरण दुबाट नाम उठेको छ, उत्तर भाद्र नक्षत्र पहिलो चरण दुबाट नाम उठेको छ, राशिमा मीन राशि छ। तपाईँले धेरै लामो कुरा गर्ने हो भने फोन गर्नुहोस् है, लाइभ प्रोग्राममा लामो कुरा यस्तो उस्तो मबाट हुँदैन। तपाईँलाई अमेरिका र अस्ट्रेलिया नै लेख्या छ। ग्रहको विधि गर्नुभयो, भाग्यस्थानमा शनि छ, शनिको गर्नुभयो एकदम राम्रो, राहुको गर्नुभयो एकदम राम्रो। सप्तम स्थानमा लग्नको मालिक सप्तम स्थान बसी स्वास्थ्यमा समस्या आउँछ, अष्टम स्थानमा बृहस्पति बसेको छ, कुलदेवताको दोष देखिन्छ। त्यो रुबी लाउनुहोस्, तामामा हालेर रुबी लगाएर अगाडि बढ्नुहोस्, त भिसा आउँछ कि आउँदैन त्यो आफूले बुझ्ने। त्यसो भएर एकछिन यताउता हुँदैन। मैले चाहिँ छोटो मिठो भनिदिन्छु, यहाँ त तपाईँहरूको लग्न कुण्डली बताउने हो, मैले एउटा बाटो यो है भनिदिने हो। आयु, दिन, दशा, कहिलेसम्म भिसा आउँछ, कति गतेसम्म आउला, त्यो चाहिँ कुरा गर्ने होइन। तपाईँहरूले सिक्नुहोस् भनिरहेको छु। लग्न स्थानमा सिंह लग्नबाट सुरु छ, लग्नको मालिक सप्तम स्थानमा छ। तपाईँ एउटै छोरो हो क्या भने, किनभने तेर्सो स्थान मङ्गलले अल्प सन्तति भन्छ। लग्नको मालिक सप्तम स्थानपछि स्वास्थ्यमा समस्या आउँछ, चस्मा लाउनुपर्छ, माइग्रेन सम्बन्धी आँखा कमजोर हुन्छ, भविष्यमा माइग्रेन सम्बन्धी प्रब्लम आउँछ भनेको छ। तामाको औँठीमा हालेर
कान्छी औँलाभन्दा यतापट्टिको औँलामा फिङ्गरमा यो औँलामा धारण गर्नुहोस्, तामामा सूर्यको रुबी धारण गर्नुहोस्। सूर्य भनेको के हो? राज्यले दिनुपर्ने सेवा सुविधा। तपाईँ अमेरिका अस्ट्रेलिया गए पनि एमआरपिआर पाउन गाह्रो छ। दोर्सोमा कुनै गरज छैन, तेर्सो स्थान मङ्गल छ, तेर्सो स्थानको मङ्गलले आफूभन्दा पछाडि भाइ छैन, भाइ हुँदैन, भाइ भए पनि भाइलाई सुनिश्चित नाश गर्छ भनिएको छ। भाइ छैन, तपाईँले गर्नै परेन केही पनि। चौथो पाँचौँमा कुनै गरज छैन, छैटौँ स्थानमा केतु, 12औँ स्थानमा राहु। तपाईँलाई नागयोग परेको छ, 9वटै ग्रहको शान्ति गर्नुपर्छ। त्यसो भएर राहुको र शनिको गर्नुभयो। तपाईँले आफ्नो चिना आफै हेर्नुहोस् न, मङ्गल ग्रह मात्र एकातिर छ, राहु र केतुले अरू सबै ग्रह 8वटा ग्रहलाई यता राखेको छ। नागयोगको शान्ति गर्नुपर्छ। नागयोग पर्यो भने जवाहरलाल नेहरू, सद्दाम हुसेन, माओ सेतुङ, रडार शाह, विश्वको धनाढ्य बिल गेट्स, कार्ल मार्क्स, इन्डियाका प्रथम प्रधानमन्त्री जवाहरलाल नेहरू, सद्दाम हुसेन, नेपालमा 6 चोटि प्रधानमन्त्री हुने गिरिजाप्रसाद कोइराला, रणबहादुर शाह, पृथ्वीनारायण शाह जति शक्तिशाली पनि बनाउँछ। कहिलेकाहीँ लोकमान सिंह कार्की, दीप बस्नेत, अख्तियार प्रमुख, सभामुख राजा वीरेन्द्रको जस्तै पनि हुन्छ। छैटौँ स्थानमा केतु, 12औँ स्थानमा राहु, 2टा सर्जरी अपरेसन हुन्छ भविष्यमा। राहु केतु 9वटै ग्रहको शान्ति गर्नुहोस्। सप्तम स्थानमा सूर्य बुध, बुधातिथि योग छ, सरकारी जागिर छ, आइटी इलेक्ट्रोनिक कम्प्युटर पढ्ने, साइन्स पढ्ने, मेडिकल इन्जिनियर बन्ने। सप्तम स्थानको सूर्य र बुधले सरकारी जागिर दिन्छ सुनिश्चित। सूर्यसँग शनि मिलेको हुनाले शनिको घरमा रे पिताको अलिकति स्वास्थ्यमा समस्या आउँछ भनेको छ। कुनै सर्जरी अपरेसन हुनु, पिताको स्वास्थ्यमा समस्या आउनु, पिता टाढा गएर बस्नु। अष्टम स्थानमा बृहस्पति, चन्द्रमा र शुक्र छ। शुक्र र चन्द्रमाले लटरी चिट्टा पर्छ, यस्ता मान्छेलाई डिपेन्डेन्ट भिसा आउँछ। चन्द्र र बृहस्पतिले खेलाडी बनाउँछ, उद्योगपति, स्कलरसिप, छात्रवृत्ति, अवार्ड पनि पाउँछन् यस्ता मान्छेले भनिएको छ। बृहस्पति र शुक्र त्यसैमा बसेपछि राजयोग भङ्ग हुन्छ, सरकारी जागिर खान मन लाग्दैन। भाग्यस्थानको शनि छ, भाग्यमा निकै ठुला अवरोध गर्छ। 10औँ 11औँमा कुनै गरज छैन, 12औँ स्थानमा राहु छ। 12औँ स्थानको राहु कर्कट राशिमा बसेको राहुले धन अत्यधिक रूपमा कमाउँछ। केतुबाट सुरु हुनु, कालसर्प योग पर्नु, बहुत धन पैसा कमाउने इच्छा आकाङ्क्षा जागेको मान्छे हो त। 9वटै ग्रहको शान्ति गरे पो हुन्छ त। त्यहाँको ज्योतिषले राहु चल्या थियो, राहु गरे होला, शनि चल्या थियो, शनिको गरे होला। त्यसो भएर विधि पद्धति त्यो हो। जीवन नबुझेर दुःख पाइन्छ। तपाईँले इक्जाम दिनुहुन्छ कुनै कलेज क्याम्पस लोकसेवाको, तपाईँहरूले त्यो चाहिँ एन्सर दिँदाखेरि प्रश्नले खोजेको उत्तर दिनु भएन भने तपाईँहरूले नम्बर पाउनुहुन्छ? पाउनुहुन्न। अब यहाँ 9वटै ग्रहको विधि गरे पो हुन्छ त। राहु र शनिको गर्ने अनि कहाँ हुन्छ? सक्नुहुन्छ ग्रहका शान्ति सृष्टि गर्नुहोस्, नत्र ग्रहलाई नजिस्क्याउनुहोस् है, तपाईँको चिनामा भनिरहेको छु मैले। त्यो विधि पद्धति। अब तपाईँले 2055 साल हो, अब 55 सालले तपाईँ 24 वर्ष हुनुभयो, तपाईँलाई 24 वर्ष के गरेर चल्याएर तपाईँको किन आएन त भिसा? किन भिसा आएन? 18 वर्षदेखि 26 वर्षमा राहु चल्या छ। राहु बाउ खाउ गृह त्यागम सर्पवासम, चोटपटक लाग्ने, बिरामी हुने, आफूलाई कोरोना लाग्ने, बिरामी हुने, बाइक गाडी चोटपटक लाग्ने, साथीभाइले फसाइदिने, काम नबन्ने। 18 वर्षदेखि 26 वर्षमा राहु गरेर चलिरहेछ। राहु बाउ खाउ गृह त्यागम सर्पवासम लाग्ने अमेरिका अस्ट्रेलियातिर। पहिला अमेरिका ट्राई गर्नुहोस्, त्यसपछि चाहिँ अस्ट्रेलिया ट्राई गर्नुहोस्, त्यसपछि जर्मन, बेलायत, लन्डनतिर ट्राई गर्नुहोस्, त्यसपछि युकेतिर ट्राई गर्नुहोस् त हुन्छ कि हुँदैन। त्यसो भएर के छ भनेपछि निदाएको मानिसलाई उठाउन सजिलो हुन्छ। निदाएको मानिसलाई उठ्नुहोस् त भन्यो भने ऊ के पो भयो भनेर जरा गुरु उठ्छ कि, तर निदाएको बहाना गरेको मानिसलाई उठाउन गाह्रो हुन्छ। यो भनेको अर्थ के? निदाएको बहाना गरेको मानिसले त के गरेछ, यसले के भन्छ, के बोल्छ भने उसले त वाज गरिरहेको हुन्छ नि। अनि उसलाई उठाउन खोज्यो भने के हुन्छ त? ऊ निदाए जस्तो गर्छ, उठाउनै सकिँदैन। हामीहरू त्यसमा अल्बलिरहेका छौँ कि। त्यसो भएर निदाएको मानिसलाई उठाउन सजिलो हुन्छ, निदाएको बहाना पारेको मानिसलाई उठाउन गाह्रो हुन्छ। तपाईँले त्यही कर्म गर्नुभएको छ भने कहाँ सफल हुन्छ? भोलि बिहान तपाईँ अमेरिका अस्ट्रेलिया गएर महिनाको 15 लाख 20 लाख रुपियाँ कमाउँदा कति आनन्द आउला? अमेरिकन अस्ट्रेलियन नागरिक बन्दा तपाईँलाई कति आनन्दित आउला? तर तपाईँले के गर्नुभयो त? नगरे होइन, गुरुले गरिदिनु भएकै हो। राहु चल्या थियो, भाग्यस्थानमा शनि छ, भाग्यमा अवरोध गर्छ भनेर गर्नुभयो, नगरे 9वटा ग्रहको विधि गरे पो हुन्छ। त्यसो भएर के छ त भन्दाखेरि सम्बन्धित ठाउँमा पुग्नको लागि सम्बन्धित ठाउँमा पुग्नुहोस्, तर बीच बाटैबाट फर्केर आउने कोसिस नगर्नुहोस् कि। तपाईँले गर्न त गर्नुभयो, नगरेको होइन।
तपाईँ जान्न बुझ्न खोजेको मान्छे हो, तर तपाईँ बीच बाटोबाट फर्किनु भयो कि त्यस्तै अनि बीच विधि पुरा गर्नु भएन। कुरोकानी त्यही, तपाईँले किन बिसाएन मैले गर पनि काटेका हुँ भन्नुभयो र जवाफ दिएको, नत्र मैले अन्य व्यक्तिहरूलाई यसरी भन्दैन। गर्नुभएको एकदम ठिक गर्नुभएछ, राम्रो छ, हुन्छ, बस के गराएको विधि गर्नु अब ठिकै छ त भनिदिने हो। किन भन्दाखेरि मानिस बढी बोलो भनेपछि के हुन्छ भने ठिक हुँदैन कि, चिनी बढी चपायो भने के हुन्छ, खल्लो हुन्छ। त्यसो भएर मैले त तपाईँहरूलाई भनिरहेको छु नि, जन्मेको साल महिना गते समय मात्र भन्नुहोस् तपाईँको कुन देश छ, के पढ्नु भएको छ, कुन देश जाने हो, कुन ग्रहले अवरोध गरेको, त्यो त बताउने काम मेरो हुन्छ भनेपछि। त्यसो भएर अन्य ज्योतिषहरूको झुट्टा आश्वासन जस्तो अनि तपाईँ कहाँ जानुभएको छ, कुन देश हुनुहुन्छ भन्नुहोस् त भन्ने मान्छे होइन म। तपाईँको यति ग्रहले यो डिग्री बनाएको छ, खाडी मुलुक हुनुहुन्छ, तपाईँ अमेरिका अस्ट्रेलिया जानुहुन्छ, यसले अमेरिका अस्ट्रेलिया लैजान्छ भन्ने हो। त्यो विधि पद्धति आफूले बुझ्नुपर्छ र अगाडि बढ्नुपर्छ। हामीले त्यही भनिरहेका छौँ। तपाईँले आफै अब कल्पना गर्नुहोस् न, तपाईँले सर्पका देवीका सपनाहरू देख्नुहुन्छ कि सपना देखेपछि बिर्सिनुहुन्छ? कुरोकानी त्यही। त्यसो भएर ग्रह दशा नक्षत्र कर्ण भेदहरू छन्, त्यो आफूले विचार गर्नुपर्छ। नराम्रो ग्रह चल्यो भने मेरो इज्जतमान प्रतिष्ठामा हानि नोक्सानी पुर्याउने हो कि म बिरामी हुने हो कि मेरो धन पैसा अर्काले लैदिने हो कि साथीभाइसँग कुनै वैचारिक द्वन्द्व हुने हो कि मुद्दा मामला आउने हो कि जन्मदिने मातापिता कसैलाई गुमाउनु पर्ने हो कि कसैलाई के गर्नुपर्ने हो कि आफू नै चाहिँ पानीबाट चोटपटक दुर्घटना, साथीभाइमा चाहिँ चोटपटक लागेर साथीभाइमा विवाद भएर गेम फाइट हुने हो कि, थियो भएको कारणले आफ्नो जीवनको बारेमा बुझ्नु अति नै आवश्यक छ भन्नु कारण त्यही हो। त्यो भएर तपाईँले नवरै ग्रहका शान्ति सृष्टि गर्नुहोस्, अमेरिका अस्ट्रेलिया भिसा लाउनुहोस्, 26 वर्षभित्र तपाईँ अमेरिका अस्ट्रेलिया पुग्नुहुन्छ, अबको 1 वर्ष 6 महिनाभित्र पुग्नुहुन्छ। त्यो विधि पद्धति सरी यस्तै भन्ने दर्शक आजको ज्योतिष दर्शनको निर्धारित समय सिधिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु छ। तपाईँहरू पनि आफ्नो विगत वर्तमान भविष्य स्वदेश विदेश सरकारी जागिर सन्तान हानि नक्सानी व्यापार व्यवसाय जुनसुकै विषयवस्तुको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुनेछ। यस टेलिभिजनका स्क्रिनमा नम्बरहरूमा देखाइएका तपाईँहरूलाई मैले बारम्बार भनिरहेको छु, तपाईँ नेपालको उच्च न्यायाधीश सर्वोच्च अदालतको न्यायाधीश हुनुहोस्, नेपालकै राष्ट्रपति हुनुहोस्, नेपालकै प्रधानमन्त्री हुनुहोस्, मैले तपाईँलाई बिहान 7 बजेदेखि 10 बजेभित्र नाम दर्ता गराउनुहोस्, 10 बजेपछि फोन गर्नुहोस् भनेको छु। आफ्नो काम गरेर खाने, कर्म गरेर खाने मानिसलाई कसैले पनि केही गर्न सक्दैन। त्यसो भएर तपाईँले बेलुका फोन गर्ने, राति फोन गर्ने, दिउँसो फोन गर्ने मसँग हुँदैन। बिहान 7 बजेदेखि 10 बजेभित्र तपाईँलाई जन्ममिति टिपाउन कति गाह्रो पर्छ तपाईँहरूलाई। बिहान 7 बजेदेखि 10 बजेसम्म काम गर्ने मान्छे राखिदिएको छु, उसले भटाभट जन्ममिति टिपाउँछ, ल गुरु यतिजनाले नाम दर्ता गराहन्, फोन गराएपछि हेरिदिनुहोस् भन्नुहुन्छ, मैले हेरिदिन्छु। 11 बजे फोन गर्ने, 12 बजे फोन गर्ने, गुरु म बाटामा हिँड्दैछु, मैले हजुरलाई फोन गरेको, त्यो चल्दैन मसँग। त्यो विचार गर्नु होला। तपाईँहरूलाई मैले बारम्बार उदाहरण दिएको छु। कुनै अफिसमा जानुहुन्छ, तपाईँको बिहान 7 बजे 8 बजे काम गरिदिन्छ, राति काम गरिदिँदैन। त्यो भएर अध्ययन गर्नुहोस्, समय हो, म पनि मानव हुँ, तपाईँ पनि मानव हुन्, कुनै ठुलो कुरो होइन। ज्योतिष पढेर ज्योतिष भइएको, नत्र तपाईँ हामी एउटै होइन। यस्तै भन्ने दर्शक आजको ज्योतिष दर्शन कार्यक्रमबाट बिदा लिन चाहन्छु। भोलि सही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुनेछु। नमस्कार, धन्यवाद। के तपाईँ ज्योतिषीय परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र सुर्खेतको वीरेन्द्रनगरमा सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर